This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्च आम नागरिकको एउटा साझा मञ्च हो। यसलाई हामीले नागरिक खबरदारीको एउटा साझा अभियानका रूपमा लिइराखेका छौँ। विशेषगरी मुलुकमा नागरिक आवाजलाई मुखर बनाउनुपर्छ र नागरिक आवाजलाई मुलुकको सरकार, राजनीतिक दल र तिनका नेता कार्यकर्ताले सुन्नुपर्छ भन्ने ध्येयले कार्यक्रम एपी मञ्चलाई अगाडि बढाइराखेका छौँ। आज पनि मुलुकका नागरिकको पहुँच राज्य सत्तासम्म पुग्न सकिराखेको छैन। फेरि पनि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दुहाई दिइएको छ। यिनै कुरालाई टिपेर कतिपय राजनीतिक दलहरूले आफ्ना गम्भीर विषय बनाउँदै आइ पनि राखेका छन्। यसै सन्दर्भमा जनमत पार्टी पछिल्ला केही घटनाका कारण अहिले चर्चामा रहेको छ। गत कार्तिक 4 गते जनमत पार्टीका कार्यकर्ताले सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन विभागका एकजना कर्मचारीलाई भ्रष्टाचार गरेको न्युमा लछार पछार गरे र सहर बजार डुलाए। यसले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई पुनः चर्चामा ल्याइदियो। सीके राउतको चर्चा त्यति बेला बढी थियो जति बेला उहाँले पृथकतावादी राजनीतिको नेतृत्व गर्दै हुनुहुन्थ्यो। विशेष गरी स्वतन्त्र मधेस, स्वायत्त मधेसको कुरा गरेर डाक्टर सीके राउत नेपाली राजनीतिमा चर्चाको शिखरमा पुग्नु भएको थियो। गत फागुन 24 गते सीके राउतले नेपाल सरकारसँग 11 बुँदे सहमति गरेसँगै उहाँ जनमत पार्टीको अध्यक्षका हैसियतबाट मुलुकको राष्ट्रिय राजनीतिमा समाहित हुनुभएको छ। सीके राउतका बारे अनेकन चर्चा परिचर्चा हुने गर्छन्। त्यसो त मुलुकमा अलिकति भिन्न ढङ्गको राजनीति, त्यसमा ब्राइकेटमा राख्नुहोस् हुलुज्जत गर्ने, मुलुकलाई तर्साउने, सिङ्गो मुलुकमाथि धावा बोल्ने, त्यो ढङ्गका राजनीतिक हरकत गर्न साथ कुनै न कुनै ढङ्गबाट चर्चामा आउने र कुनै कुनै ढङ्गबाट त्यसको खोजी नीति हुने गर्छ। सीके राउत त्यो भित्र पर्नुहुन्छ पर्नुहुन्न यो भिन्न विषय हो र उहाँले आफै जान्ने कुरा पनि हो। हामी जनमत पार्टीको नामबाट नेपाली राजनीतिको मूलधारमा आएसँगै सीके राउतका केही राजनीतिक घटनाहरू विवादित बन्न थालेका छन्। फेरि पनि सीके राउतले कस्तो राजनीति गर्न खोज्दै हुनुहुन्छ, मूलतः यो प्रश्नमाथि केन्द्रित रहँदै आज हामी छलफल गर्छौँ। छलफलका लागि एपी मञ्चको स्टुडियोमा डाक्टर सीके राउत आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई एपी1मा हार्दिक स्वागत छ। धन्यवाद। एपी1 मञ्च परिवारले। डाक्टर साहब, अब तपाईँको पोसाकबाट कुरा गर्न मन लाग्यो। तपाईँ जहिलेसुकै टाईमा हुनुहुन्छ, त्यो पनि रातो टाई। यसको कुनै विशेष अर्थ छ? देशमाथि तपाईँले केही लाक्षणिक अर्थ लाद्दै हुनुहुन्छ अथवा देखाउँदै हुनुहुन्छ कि होइन यो तपाईँको आफ्नो रुचि हो? ठाकुरजी, अब यो प्रश्न अलि ढिलै भयो जस्तो लाग्यो मलाई। अब जहिले पनि टाई त लाउँदिनँ। अब कोट प्यान्ट लगाएको बेलामा टाई लाउने हो। र टाई अब प्रायः तपाईँले रातो रङ नोटिस गर्नुभयो र प्रश्न गर्नुभयो होला। अब रातो रङ भनेको क्रान्तिको प्रतीक हो, बलिदानीको प्रतीक हो र त्यही भएर म पनि अब प्रायः रातो रङको टाई वा कुनै न कुनै पोसाकमा समाहित हुन्छ। कुर्ता लाउँदाखेरि पनि अब रातो रङको स्कार्फ वा मफलर केही न केही प्रयोग गरिराखेका हुन्छु। त्यो क्रान्तिकारिता र बलिदानीको प्रतीकको रूपमा डाक्टर सीके राउत क्रान्तिकारी हुनुहुन्छ। अब समाजले भनौँ न, समाजले अहिलेको परिस्थितिले माग गरेको हुनाले चाहिँ त्यस्तो भन्नु परेको। डाक्टर साहब, अब तपाईँका बारेमा
म जस्तै अरू दर्शकले पनि केही जानकारी राख्नु भएको होला। तपाईँ पढैया, सोझो, अझ लजालु पनि। तपाईँका सहकर्मी साथीहरूको यो टिप्पणी हो, कतिपय सन्दर्भमा पढ्न पनि पाइन्छ। तपाईँसँग यसरी साक्षात्कार रूपमा संवाद गरिरहँदा पनि तपाईँका समकालीन साथीहरूले गरेको त्यो टिप्पणी सही जस्तो लाग्छ। अध्ययनमा चर्को रुचि भएको, सोझो, इमान्दार र अलिअलि लजालु मान्छे पनि यो पृथकतावादी राजनीति, यो उदण्डतावादी राजनीति गर्न कसरी सकेको भने यसको केही रहस्य छ? अब यस्तो हुन्छ ठाकुरजी, अब के हुन्छ भन्दाखेरि अब जुन मान्छे चाहिँ हैन सारा नियम कानुनभित्र रहेर समाजले निर्देशित गरेका नैतिक धरातलहरूभित्रै रहेर हैन सबैभन्दा बढी मेहनत गरेर हैन अगाडि बढिराखेको हुन्छ, तर हाम्रो समाजले त्यही मान्छेले सबभन्दा बढी पीडा दिने काम, प्रताडित गर्ने काम, यहाँको कानुनले पनि, संविधानले पनि, व्यवस्थाले पनि प्रताडित गर्ने काम उसैलाई गरिराखेको हुन्छ। हाम्रो समाजमा त्यो व्याप्त भएको हुनाले कतै न कतैबाट त्यो शिकार चाहिँ म पनि भएँ कि, र जसले गर्दाखेरि एउटा विद्रोहीको रूपमा परिणत हुन बाध्य बनायो। र त्यसैले त्यो नै एउटा फ्याक्टर होला मलाई लाग्छ, जुन चाहिँ त्यो एउटा लजालु स्वभाव, कोहीसँग नबोल्ने खालको मान्छे, अध्ययनशील मान्छे भनौँ, किताबसँग मात्रै मतलब राख्ने मान्छेलाई कम्प्लिटली अपोजिट डिरेक्सनमा ड्राइभ कतिपयले के पनि भन्ने गर्छन् भने तपाईँको सन्दर्भमा, जस्तो अब अमेरिकामा तपाईँ आकर्षक रोजगारीमा हुनुहुन्थ्यो, तपाईँको एउटा छुट्टै क्षमता र प्रतिभा पनि थियो, तपाईसँग भएको त्यो बौद्धिकता, त्यो छुट्टै प्रतिभालाई तपाईँले राजनीतिमा दुरुपयोग गरिरहनु भएको छ। एक समय तपाईँले पृथकतावादी राजनीतिको उभार ल्याउन खोज्नुभयो, सफल हुनुभयो, हुनुभएन त्यो भिन्न पाटो छ होइन। मधेसलाई नेपालबाट टुक्र्याउनुपर्छ भन्दै पनि हिँड्नुभयो। नेपालको नाम लिन अहिले पनि तपाईँ हिचकिचीमा हुनुहुन्छ जस्तो लाग्छ। तपाईँ हत्तपत्त नेपाल भन्न चाहनुहुन्न। तपाईँलाई कहिलेकाहीँ लाग्दैन कि मैले दुःख गरेर जुन अध्ययन गरेँ अथवा मेरो रुचि अध्ययनमा यति धेरै छ र मैले एक किसिमको समाजमा पढैया र बौद्धिक व्यक्तिको छवि बनाएँ, त्यसलाई मैले दुरुपयोग गरेँ, त्यस्तो कहिलेकाहीँ लाग्दैन? त्यसलाई दुरुपयोग गरेकै होइन, त्यसलाई त झन् सदुपयोग गरेको हो। किनभने अब राजनीतिमा चाहिँ खालि गुन्डा मान्छेहरू, ठेकेदार मान्छेहरू, अनपढ मान्छेहरू, औठाछाप मान्छेहरू मात्रै आएपछि देशको हालत कस्तो भयो भने हामी सबैले देखेका, भोगेका र भोगिराखेका छौँ। जुन नेपाल यति समृद्ध थियो नि, जसले चाहिँ ब्रिटिसलाई यहाँबाट रकम सहयोग गर्थ्यो, यहाँका धान उब्जनी चाहिँ अरू देशमा चाहिँ निर्यात हुने गर्थ्यो, सिङ्गापुरमा, साउथ कोरियामा यहाँको धान निर्यात हुने गर्थ्यो, यहाँको अर्थव्यवस्था एकदम बलियो थियो। तर यही केही वर्षमा भनौँ न, एक हिसाबले केही दशकमा, केही शताब्दीभित्रमा नै नेपाल चाहिँ एकदम अधोगति लागेर एकदम अहिले अब देशकै अस्तित्व नै खतरामा परेको अवस्था छ। यसको लागि चाहिँ मूल रूपमा जिम्मेवार चाहिँ अलि जान्ने बुझ्ने मान्छेहरू, निस्वार्थ भावले राजनीतिमा आउने मान्छेहरू, पढे लेखेका मान्छेहरूले राजनीतिमा चासो नराखेको हुनाले पनि हो जस्तो एउटा प्रमुख कारण त्यो हो जस्तो लाग्छ। र खास गरी 2046 सालपछि जुन विकृतिहरू देखिए त्यसमा चाहिँ अब जसले अलि पैसा बाँड्न सक्छ, जसले गुन्डागर्दी गर्न सक्छ, जसले ढुङ्गामुढा गर्न सक्छ, ती मान्छेहरू नै राजनीतिमा हावी हुने, ती मान्छेहरू नै मन्त्री बन्ने, ती मान्छेहरूले नै झन् विकृति ल्याउने र समाज बिगार्ने गरेको देखिएको हुनाले यसमा त अब म अझै पनि भन्छु आफ्नो स्ट्यान्समा। कति सुन्दर तपाईको यो विचार छ। तर तपाईले राजनीतिक बाटो हिँड्दा अहिले भनेको जस्तो बाटो हिँड्न त चाहनु भएन नि त। मधेसलाई टुक्र्याउने कुरा गर्नु, पृथकतावादी राजनीतिको कुरा गर्नु, अब अहिले तपाईँ मूलधारको राजनीतिमा आए त भनिरहनु भएको छ, जनमत पार्टीका अध्यक्षका हैसियतमा राजनीति गर्दै त हुनुहुन्छ। अस्ति भर्खर मात्रै एकजना सामान्य कर्मचारीलाई भ्रष्टाचार गर्यो भनेर त्यत्रो हुल उज्जत गराउनु भयो। अनि अब यस्तो छ, अब यसलाई चाहिँ अब अन्यथा लिन मिल्दैन। हेर्नुहोस्, अब पटक पटक चाहिँ हुल उज्जत भन्ने वर्ड आइरहेको छ होइन, त्यहाँ चाहिँ अब जनता मात्रै भनिरहेको छैन, नेपाली राजनीतिको एउटा ट्रेन्ड हो। ठिकै छ। अब यहाँ चाहिँ जनता चाहिँ यतिसम्म अहिले प्रताडित भएको अवस्था छ राज्यबाट, राज्यका जुनसुकै अङ्गबाट, जतिवटा अङ्ग छन् नि,
कार्यपालिका भन्नुहोस् त्यस्तै अवस्था छ, न्यायपालिका अहिले के भइराखेको छ तपाईँले होइन, यस्तो यस्तो इतिहासमै नभएको तरिकाले न्यायपालिका विकृत भएको अवस्थामा छ। व्यवस्थापिकाको कुरै नगरौँ, जनता जाने कुनै पनि ठाउँ बाँकी रहेको अवस्था छैन। प्रहरी कहाँ जान सक्दैन, अदालत कहाँ जान सक्दैन। हिजो मात्रै पूर्व प्रधान न्यायाधीशको कुरा सुन्नुभयो होला, आफैले उहाँ भन्दै हुन्छ गरिबले यहाँ नेपालमा कहिले न्याय पाउन सक्दैन। म आफै जेल बसेर आएको मान्छे, मलाई पनि थाहा छ जेलमा को जान्छ भन्दाखेरि जोसँग पैसा हुँदैन त्यही मान्छे जेलमा गएर यातना भोगिराखेका छन् प्रायः। त्यस्तो अवस्था र जोसँग पैसा हुन्छ, पावर हुन्छ, हिजो मात्रै सिरामा एउटा वडा अध्यक्ष नै लागु औषध लिएर पक्राउ पर्यो, तर अरू सामान्य जनता भएको भए त जेल पुगिसकेका हुन्थे। तर आज मात्रै कि हिजो मात्रै फेरि उसले छोड्यो। त्यस्तो खालको दुरुपयोग भइराखेको अवस्था छ। तिनै अध्यक्ष तपाईँका कार्यकर्ता भइदिया भए पक्राउ गर्नु पर्थ्यो। होइन, हामीले संरक्षण गरेका छौँ। नेपालको राजनीति अहिले चल्दैको जुन राजनीतिको लय छ त्यो लयभन्दा तपाईँ बाहिर आउन सक्नुहुन्छ र भने हामीले कोसिस त गरिराखेका छौँ नि, हामीले हरेक कोसिस गरिराखेका छौँ। त्यो लयलाई तोडेन भने यहाँ त अब म त भन्छु हामीले त आह्वानै गरेका छौँ कि जसरी फ्रेन्च आन्दोलन भयो, फ्रेन्च रिभोल्युसन त्यति बेला भयो, जसरी बुजुर्ग वर्गहरू यहाँ चाहिँ खानेपिने कुरामा तल्लीन भए, भ्रष्टाचार गर्नमा तल्लीन भए, एउटा सानोभन्दा सानो कर्मचारी पनि जसको तलब एउटा होइन 30,000 पनि हुँदैन, तर काठमाडौँमा चाहिँ हेर्नुभयो भने 10 करोडको महल तुरुन्तै जोडिराखेको हुन्छ। तर जो सच्चा इमान्दार हुन्छ, जस्तै प्रहरीले एउटा इमान्दार प्रहरीलाई लिनुभयो भने दिनभर उभिरहेको हुन्छ, तर उसले चाहिँ आफ्नो बच्चाले राम्रो स्कुलमा पढाउन सक्ने अवस्था पनि छैन। त्यस्तो अवस्था छ भने यो त्यो स्तरसम्म जानुपर्छ। कि त्यो गएन भनेदेखि हामीले त हेऱ्यौँ नि 30 वर्षदेखि यो नयाँ शासन व्यवस्था भनौँ न, लोकतन्त्र पनि हामीले हेऱ्यौँ, गणतन्त्र पनि हेऱ्यौँ, बुर्जुवा शासकको कुरा गरिरहँदा तपाईँ फागुन 24 गते यो सरकारसँगको शान्ति सम्झौता गरिरहँदा त्यो सरकार को थियो? त्यो सरकारका प्रतिनिधि तपाईँले भनेका जस्तो बुर्जुवा शैली, स्वभाव, आचरणका थिए कि थिएन? सबै थिए, त्यति बेला पनि थिए, अहिले पनि छन्। तर अब सम्झौता भनेको त उच्च स्तरमा गर्ने भनेको त सरकारसँगै हो। जहाँ पनि सम्झौता सरकारसँग तपाईँले सम्झौता गर्नु, सम्झौता अब एउटा बाटो दिनलाई आवश्यकता हुन्छ। अब राजले कुन हदसम्म दमन गरेको थियो तपाईँलाई थाहै छ। हामीले अब एउटा मात्र उदाहरण दिँदा अब यस्ता धेरै उदाहरण छन् जुन दमन चाहिँ पञ्चायत कालमा पनि भएको थिएन, जुन दमन चाहिँ राणा कालमा पनि भएको थिएन। त्यो दमन यो कथित गणतान्त्रिक लोकतन्त्र भएको अवस्थामा हाम्रो कार्यकर्ता, हाम्रो सङ्गठनमाथि भएको थियो, अहिले पनि भइराखेको छ। हामीले तीर्थालुहरूलाई पानी पिलाउनका लागि स्टल राख्दाखेरि 17 जनालाई त्यही जनकपुरमा मुद्दा लागेको थियो। अरू केही त्यहाँ राजनीतिक गतिविधि छैन, पानी पिलाउनलाई विवाह पञ्चमीको अवसरमा स्टल राख्दाखेरि 17 जना मुद्दा लागेको थियो र अहिले पनि 17 जनालाई मुद्दा लागेको छ। भनेपछि त्यो राज्यले दमन गर्ने नीति पहिला पनि लिएको थियो, अहिले पनि लिएको छ। तर हामीले त्यसलाई जनताले त्यसलाई ब्रेक गर्ने, त्यसलाई तोडेर क्रमभङ्ग गरेर यहाँ चाहिँ जनताको राज ल्याउने दिशातिर अगाडि बढ्दैछ। त्यसमा खुसीको कुरा छ। डाक्टर साहब, अब फागुन 24 पछि तपाईँको पृथकतावादी आन्दोलन अथवा मधेस स्वतन्त्र मधेसको आन्दोलन कतै रोकियो हो? यसलाई अलिकति अब कस्तो भयो भन्दाखेरि त्यो बेला पनि मिडियामा हाम्रो धेरै एक्सेस थिएन, मान्छेमा भ्रम धेरै फैलियो। तर कुनै 1-2वटा अन्तर्वार्ता लिखित रूपमा फ्रन्ट पेजमै पनि प्रकाशित छन्, ब्रोडसिटमा तपाईँले हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा हामीले त्यति बेला पनि के माग गर्थ्यौँ भन्दाखेरि जनमत सङ्ग्रह हुनुपर्छ। सिधै हामीलाई देऊ भने जनमत सङ्ग्रह केका लागि? जे जनताले जे कुरा पनि माग्यो भने त्यसको लागि जनमत सङ्ग्रह गरेर निकास दिन सक्नुपर्छ। म तपाईँलाई भन्छु मधेस छुट्टै बनाउनका लागि जनमत सङ्ग्रह त्यो मागे हेर्नुहोस् न, त्यो आन्दोलनको अहिले पनि तपाईँ फोटो निकाल्नुहोस्, त्यसको मागे के हेर्नुहोस् भन्दाखेरि अब की बार एक ही माग जनमत सङ्ग्रह का हो ऐलान, यो एक लाइनको डिमान्ड थियो हाम्रो। एक लाइनको डिमान्ड सङ्ग्रह केका लागि त? त्यो त नारा र माग मात्रै भयो। जुनसुकै जनतामा सन्तुष्टि छ, जुनसुकै जनताले जुनसुकै माग राख्यो भने त्यो मागमा जनमत सङ्ग्रह गर्न सक्ने दायित्व राज्यले बुझ्ने गरी भन्दैनस्। त्यति बेला पनि स्वतन्त्र मधेस अथवा छुट्टै मधेस देशका लागि जनमत सङ्ग्रह भनिरहनु भएको हो कि? त्यति बेला भएको हो, त्यो नभएको होइन। त्यति बेला छुट्टै मधेस देशको लागि पनि जनमत सङ्ग्रह हुनुपर्छ, जनताले सोध्नुपर्छ जनताले के चाहेको। किनकि मधेसमा औपनिवेशिक शासनकोले प्रताडना धेरै नै हदसम्म टाढा गइसकेको थियो।
त्यो औपनिवेशिक शासनबाट जनताले मुक्ति पाउन चाहेका छन् कि छैनन् त्यो चाहिँ जनमत संग्रह गरेरै सोध्नुस् भनेर हाम्रो माग रहेको थियो। त्यसमा त्यसलाई हामी इन्कार गरिराखेको छैनौँ। शब्द त अलि गम्भीर होइन र भने होइन, हामीले त्यसलाई त्यति बेला डिफाइन पनि गर्यो। अब यो बेला त होइन डिफाइन गर्ने, तर त्यति बेला हामीले औपनिवेशिक शासन कसरी हो मैले डाक्टरसँग के बुझ्न चाहिराखेको छु भने जति बेला तपाईँले पृथकतावादी आन्दोलनको कुरा गर्दै हुनुहुन्थ्यो, जति बेला स्वतन्त्र मधेस स्वतन्त्र देशको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो नारा अब तपाईसँग छैन। अब त्यो नाराको औचित्य पनि छैन। तपाईँ जनमत पार्टीको अध्यक्षका हैसियतमा राजनीति गर्दै हुनुहुन्छ, सिङ्गो नेपालको राजनीति गर्दै हुनुहुन्छ। अब छुट्टै मधेस देश तपाईँलाई चाहिएको छैन। होइन, हामीले त्यसमा त्यही सम्झौतामा सायद 2 नम्बर बुँदामा हेर्नुभयो भने लेखिएको छ, जनतामा भएका असन्तुष्टिहरूलाई जनअभिमतको मार्फतबाट सम्बोधन गर्ने। हामीले यो भनेर सिकेरले ल्याएर अनि पार्सल गरेर सबै जनताले पठाइदिने कुरा होइन। त्यो व्यवस्था जनताले के चाहिएको हो त्यो जनताले जनअभिमत मार्फत व्यक्त गर्न सक्नुपर्छ। संविधानले के गर्छ भने मान्छेका नागरिकका सम्पूर्ण हक र अधिकार दिन्छ नै, दिनु पनि पर्छ। तर देशसँग जोडिएका केही कुराहरू अखण्डताका सन्दर्भमा कसैले माग्यो भन्दैमा दिनुपर्छ भन्ने पनि छैन र यो संसारमा त्यो बाध्यकारी अवस्था पनि होइन। नेपालकै सन्दर्भमा नेपाल टुक्र्याउन कसैले माग गर्छ, मलाई छुट्टै देश चाहिन्छ भने अब त्यहाँ जनमत सङ्ग्रह गर्नुपर्छ। जनमत सङ्ग्रह नै प्रजातान्त्रिक अभ्यास हो भन्नु त फेरि त्यति राजनीतिक संस्कारयुक्त तर्क होइन होला नि त। होइन, एकदम राजनीतिक संस्कार हो। तपाईँले अब युएनकै डिक्लेरेसन हेर्नुभयो भने, अन्य देशको उदाहरण जस्तै बेलायतकै कुरा गर्नुभयो भने, अस्ट्रेलियाको कुरा गर्नु, त्यहाँ चाहिँ राइट्स होइन, ठिकै छ, प्रिन्सिपल मैले भन्न खोजेको थिएँ होइन, तर प्रिन्सिपल एज अ पोलिटिकल प्रिन्सिपलको कुरा गऱ्यो भने राइट्स टु सेसेसन त कतिपय देशको संविधानमै लेखेको हुन्छ। त्यो भएर त्यसलाई चाहिँ हाम्रो संविधानमा छैन। तर राजनीतिक रूपमा त्यो चाहिँ प्रिन्सिपल गलत हो चाहिँ भन्न मिलेन। होइन, हाम्रो लागि त गलत हो नि त, संविधानले गलत भने होइन। संविधान बनाउने भनेको त फेरि जनता हो नि, र त्यही संविधानले के भन्छ, सार्वभौम सत्ता जनतामा निहित रहेको छ भने सबभन्दा ठुलो केही अखण्डता वा अन्य केही कुरा होइन। सबभन्दा ठुलो भनेको जनता हो। आखिर त्यो संविधान 2072 कै वा अन्य कुनै संविधान पनि आखिर बनाएको कसले हो? जनताले बनाएको हो। जनताले निर्धारण गर्यो, जनताले रिजोल्युसन ल्यायो भने त्यो चाहिँ नै भन्न मिल्ने। तपाईँका अहिले यी कुराहरू सुन्दा कस्तो छ भने पहिलाको सिकेराउत होइन, अहिले साँच्चीकै देशका लागि कामयाबी सिकेराउत हुन सक्नुहुन्छ भने जस्तो नि लाग्छ। हाम्रो दर्शकलाई त्यो लागेको होला। फेरि पनि तपाईँमाथि एउटा गम्भीर आरोप छ, तपाईँ कहीँबाट परिचालित हुनुहुन्छ। यो देशलाई विखण्डन गर्नका लागि तपाईँलाई कसैले प्रतिनिधि बनाएर पठायो र तपाईँले मधेसको गरिबी र मधेसको अशिक्षा र दुर्भाग्य मधेसलाई हेर्ने सिंहदरबारको नजरियालाई तपाईँले प्रयोग गर्नुभयो, उपयोग गर्नुभयो। हाम्रो खिलाफमा भनौँ न, हाम्रो खिलाफमा विगत 10 वर्षदेखि पुरै राज्य संयन्त्र लागे। यहाँको जति पनि छन् अनुसन्धान निकाय भयो होइन, प्रहरी भए, सेना भए र छिमेकी राज्यका समेत अनुसन्धान निकायहरू त्यो भ्रममा यो मान्छे कोसँग आखिर चल्दो रहेछ परिचालित भएर 10 वर्षदेखि मेहनत गरे। र अहिलेको जमानामा कुनै गाह्रो छैन, बसेर तपाईँ सब कुरा, कसले कोसँग कुरा गर्यो, कसले के इमेल पठायो, कसको एकाउन्ट कहाँ छ, सब कुरा छानबिन राज्यले गर्न सक्छ। त्यो हुँदा त 10 वर्षमा एउटा प्रमाण फेला पारेर राज्यले सार्वजनिक गर्न सकेन। राज्य थाकेर बस्यो होइन, यार यो मान्छे कतैबाट आखिर रहेनछ भनेर राज्य थाकेर बसेको अवस्था छ भनेर यो भ्रम फैलाउने काम मात्रै हो। यसमा चाहिँ अब कुनै तथ्यगत कुराहरू बाँकी छँदै छैन। राज्यले पनि बुझिसक्यो र खास गरी अन्य पार्टीहरूले त झन् बोल्ने नैतिक धरातल पनि पाउँदैन। जुन पार्टीको जन्म नै कलकत्तामा विदेशमा भयो, विदेशी पैसाबाट चले, त्यो जसको सम्झौता नै दिल्लीमा बसेर भएको हो, ती पार्टीहरूले अब जुन पार्टीले पटनामा लालु यादव अगाडि गएर भिक्षा माग्दै आन्दोलन गर्छ, तिनीहरूले त भन्ने कुनै नैतिक धरातल पनि पाउँदैन। जनमत पार्टी त अब जनताको पार्टी हो, यहीँको मान्छेले मेहनत गरेर बनाएको पार्टी हो, यो कतैबाट आएको पनि होइन। जनताको समस्या बुझ्नको लागि जनता बीचबाट उठेको पार्टी हो। डाक्टर, जनमत पार्टी नेपालका पहाडी भेग र हिमाली भेगका
नागरिकले यो मेरो पार्टी हो भन्न पाउँछन् कि पाउँदैन? पाउँछन्, एकदम पाउँछन्। हाम्रो सदस्यता सबैको लागि खुला छ। जहाँ जहाँ जनमत बन्न सक्छ त्यहाँ स्वागत छ, सबैलाई स्वागत छ। पहाडको मान्छेले पनि बोलाओस्, हामी त्यहाँ पनि जान्छौँ, आमसभा पनि गर्छौँ, कतै कतै भएको पनि छ। एक समय त तपाईँलाई पहाडिया देख्न साथ बडो कोक क्याउँथ्यो नि, होइन? त्यो कोक क्याउन छोड्यो अब। अनि ठिकै छ। अब हेर्नुहोस्, अब परिस्थिति जहिले पनि एकै नासको हुँदैन। मान्छे पनि ग्रो हुन्छ, समाज पनि ग्रो हुन्छ। एउटै कुराले समातेर हामी बस्न सक्दैनौँ। यो क्लियरली यो अलिकति मिसअन्डरस्ट्यान्डिङ छ धेरै मान्छेलाई। पहिला त यो भन्दै हुन्थ्यो, अहिले किन यो भन्दै हुनुहुन्छ? भाइ पहिला त तपाईँ डाइपर लाउनु हुन्थ्यो भने के अहिले पनि डाइपर लगाएर हिँड्नुहुन्छ र? त्यो कुरा परिवर्तन हुन सच्चिनौ। एकदम एड्याप्टेसन त प्रोसेस हो नि तपाईँको। बच्चामा अब मान्छेले ओछ्यान नै भिजाउने गर्थ्यो भने अहिले अब त्यसले ओछ्यान भिजाउन जरुरी छैन। त्यो बुझ्नु पऱ्यो नि, ग्रो अप हुनु पऱ्यो, मान्छेले एड्याप्ट गर्न सिक्नु पऱ्यो। त्यो ह्युम्यानको नेचर हो, सिभिलाइजेसनकै प्रोसेस हो। आदरणीय दर्शकबिन, तपाईँ यति बेला AP1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्च हेरिरहनु भएको छ। एपी मञ्च आम नागरिकको एउटा साझा मञ्च हो। हामीले यसलाई नागरिक खबरदारीको एउटा अभियानका रूपमा पनि अगाडि बढाइराखेका छौँ। आजको कार्यक्रम अत्यन्तै विशेष कार्यक्रम हो र हामीले आज विशेष गरी नेपाली राजनीतिमा अनेकन सम्भावना र अनेकन महत्त्वाकांक्षा पनि बोकेका एकजना राजनीतिज्ञ डाक्टर सीके राउत, जो अहिले जनमत पार्टीका अध्यक्षका रूपमा नेपाली राजनीतिमा मूलधारमा हुनुहुन्छ, उहाँसँग हामीले विशेष कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। सीके राउतका बारे अनेकन चर्चा परिचर्चा हामीले सुन्दै आयौँ। जब सीके राउत 75 फागुन 24मा नेपाल सरकारसँग शान्ति सम्झौता गरेर मूलधारको राजनीतिमा आउनुभयो र त्यसपछि सीके राउतका केही राजनीतिक विचार पनि परिवर्तित भएका छन्। हामी उहाँका केही राजनीतिक परिवर्तन र सँगै उहाँको पार्टीका केही राजनीतिक आचरण सँगसँगै मुलुकको समग्र राजनीतिमाथि केन्द्रित रहेर छलफल गरिराखेका छौँ। यो छलफलका बीचमा हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ र त्यसपछि डाक्टर सीके राउतसँगको संवादलाई निरन्तरता दिनेछौँ। यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम एपी मञ्चमा यहाँलाई पुनः हार्दिक स्वागत छ। आजको कार्यक्रम विशेष कार्यक्रमका रूपमा हामीले सम्प्रेषण गरिराखेका छौँ। हामीसँग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत हुनुहुन्छ र उहाँसँग गम्भीर छलफल गरिराखेका छौँ। डाक्टर साहब, यो विश्रामपछि पुनः हार्दिक स्वागत छ यहाँलाई पनि। डाक्टर साहब, अब तपाईँले गत फागुन 24 गते यो सम्झौता हुने सन्दर्भमा मन्तव्यका क्रममा हामी बुद्धका सन्तान हौँ, हामीमा अहिंसा हाम्रो शरीरमा अन्तर्निहित छ भन्नुभयो र गान्धीको पनि उसै गरी चर्चा गर्नुभयो। अब यो चर्चा तपाईँको निकै चर्चित विषय पनि भयो, अनेकन ढङ्गबाट व्याख्या विश्लेषण पनि गरियो। तर फेरि पनि हेर्नुहोस् न, कार्तिक 24 गते जनकपुरको एउटा सरकारी कार्यालयका सामान्य कर्मचारीमाथि तपाईँका अब तिग्रे मुग्रे भने पनि भयो, मुग्रा पनि हातमा थिए, तिग्रा पनि ठुल्ठुला थिए, कार्यकर्ताले गरेको हरकतले तपाईँको यो अभिव्यक्तिलाई ठ्याक्कै काटिदियो। तपाईँलाई म अलिकति सम्झना दिलाउनका लागि तपाईँले गत फागुन 24 गते त्यो भव्य समारोहका बीचमा आफूलाई कसरी शान्तिवादी, कसरी गान्धीवादी, कसरी बुद्धवादी भनेर चिनाउँदै हुनुहुन्थ्यो, तपाईँलाई स्मरण गराउन चाहन्छु टेलिभिजन सेट मार्फत। बुद्धका सन्तान, हाम्रो रगरगमा बसेको छ। अहिंसा हामीले कसैले सिकाउनै पर्दैन। अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि त्यो अहिंसाको भावले हामीलाई जहिले पनि छोडेको छ।
र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई मान्दै अगाडि बढायौँ। निश्चय हाम्रा राज्य केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्थ्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दायरा भन्दा बाहिर पनि का कुराहरू थिए। हजुर, तपाईको दिमागमा, तपाईको मनमा, तपाईको मस्तिष्कमा प्रवेश गरेको त्यो गान्धीवादी सोच, त्यो बुद्धवादी सोच, त्यो शान्ति मार्गी सोच कहाँ हरायो र गत कार्तिक 24 गते एउटा निरीह कर्मचारीलाई लछार पछार गर्नका लागि तपाईँले कार्यकर्ता पठाउनु भयो? सबभन्दा पहिले यसमा ठाकुरजी यो कहिलेको हो, खासमा 75 को होइन, लगभग अब झन्डै 3 वर्ष 2.5 भयो होइन, 3 वर्षै हुन लाग्यो। ठिक छ, त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। एउटा कुरा भनौँ न, अब एउटा मान्छेले ज्येष्ठ महिनामा मलाई पङ्खा चाहियो भनेपछि माघ महिनामा त्यसले पङ्खा नै चाहियो भनेर चाहिँ भन्दैन। उसले चाहिँ माघ महिनामा आएपछि ए मलाई सिरक चाहियो भन्छ कि। त्यो परिस्थिति बदलिएपछि त्यही अनुसारको माग हुन्छ, एउटा कुरा। अर्को कुरा, त्यहाँ मैले यो पहिलाको इन्टरभ्यूहरूमा पनि अरू इन्टरभ्यूमा पनि स्पष्टीकरण दिइसकेको छु। त्यो बोल्ने व्यक्ति भनेको तत्कालीन स्वतन्त्र मधेस गठबन्धनका संयोजक थिए। त्यो सङ्गठन नै स्वतन्त्र मधेस गठबन्धन थियो। त्यसका आदर्शहरू, त्यसको लक्ष्य बिल्कुल अलग थियो। त्यो भाषणपछि, त्यो सम्झौतापछि अर्को सङ्गठनको अभ्युदय भयो जसको नाम जनमत पार्टी हो र म अहिले जनमत पार्टीको अध्यक्षको रूपमा काम गर्दैछु। र जनमत पार्टीका आफ्नै लक्ष्य र सिद्धान्तहरू छन् र त्यो कुनै व्यक्ति मात्रैले निर्धारण गरेको होइन, निर्धारण गरेको। अमूर्त बोल्दैन भयो। स्वतन्त्र मधेस गठबन्धनभित्र गान्धीको आदर्श, बुद्धको आदर्श, शान्तिको खोजी थियो। यो जनमत पार्टीभित्र त्यो छैन। अब जनमत पार्टी अब हेर्नुहोस्, अरू पार्टी जस्तै निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो र संविधानले दिएको हक अधिकारभित्र रहेर उसले पनि काम गर्छ। जति चाहिँ अरू पार्टीहरूले गर्न सक्छ, गरिराखेका छन्, त्यति नै गतिविधि यो पार्टीले पनि गर्छ। यसमा आश्चर्य मान्नु पर्दैन। अहिले प्रमुख रूपमा मैले फिक्स गरिदिउँ, अहिले प्रमुख रूपमा भएको के हो भन्दाखेरि मान्छेले यतिकै आश्चर्य किन लाग्यो भन्दा त्यही पास्टको ह्याङओभरलाई सुपर इम्पोज जनमत पार्टीमा ल्याएर गरेपछि अलि आश्चर्यजनक लागेको हो। नभए तपाईँ अहिलेको मन्त्रीमण्डलमा हेर्नुहोस् त को छन्? त्यही ढुङ्गा मोडा गर्ने मान्छेहरू, कुट्ने मान्छेहरू छैनन्। कुन चाहिँ पार्टी नेपाली काङ्ग्रेसको सबभन्दा रक्ताम इतिहास भनेको नेपाली काङ्ग्रेसको छ। टाउको काट्ने इतिहास भनेको एमालेको छ। 17,000 मान्छे मार्ने इतिहास छ त्यही माओवादीको छ। गौरमा नरसंहार गर्ने र बलात्कार गराउने इतिहास भनेको फोरमको छ। तिनीहरू सबै अहिले मन्त्रीमा छैनन्। भने त्यो नेपालको संविधान अनुसार त्यो चाहिँ मान्य हुने, त्यो चाहिँ नेपालको राजनीतिक पार्टी हुने। अनि प्रश्न चाहिँ जहिले पनि जनमत पार्टीमा थोपर्नु पर्ने। यहीँनिर माफ गर्नुहोला, तपाईँले अहिले सरकारमा बसेका व्यक्तिहरूको उदाहरण दृष्टान्त दिएर उनीहरूको अनुहार तपाईँको अनुहारमा रिप्लेस गर्न खोजेर राजनीति गर्ने अथवा सिंहदरबार जाने सपना देख्दै हुनुहुन्छ? होइन होइन, मैले खास भन्न खोजेको के भन्दाखेरि होइन होइन, तर अधिकार त हुनुपर्छ नि। प्रश्न त सबैको लागि समान हुनु पर्यो नि। प्रश्नको दायरामा त सबै पार्टीले समान रूपमा आउनु पर्यो नि। त्यो कुरा एउटा कुरा। ढुङ्गामुढा गर्न, कसैलाई अपमान गर्न, भ्रष्टाचार गर्यो भन्ने न्यूमा कानुन कब्जामा लिएर कुटपिट गर्न तपाईँहरूलाई अधिकार चाहियो। अब बोल्दैछु बिचमै, अब तपाईँले यस पुरा जवाबै आएन। एउटा कुरा त्यो भयो कि जुनसुकै गतिविधि अरू पार्टीले संवैधानिक रूपमा गर्न सक्छ त्यति अधिकार जनमत पार्टीलाई पनि, त्यसमा आश्चर्य मान्नु पर्दैन। एउटा कुरा। अर्को कुरा, त्यो दिन जबरजस्ती खालि जनमत पार्टीले त्यो गरेको हो भन्ने कुरा होइन। त्यो जन कारबाही भएको हो। त्यसमा सबै पार्टीका मान्छेहरू पनि थिए, आम जनताहरू पनि थिए। आम जनताले आक्रोशमा आएर जन कारबाही गरेको हो। त्यसमा चाहिँ त्यसको प्रमाणमा हेर्नुहुन्छ भने त्यहाँ पक्राउ परेका 62 भन्दा बढी मान्छेहरू थिए। तर बाँकी सबैले छाडिदिए। अनि जनमत पार्टीको यसो नामहरू हेर्दै अनि जनमत पार्टीको यो हो भनेर मात्रै 17 जनाले राखेर मुद्दा लगायो। त्यो गर्ने भने राज्यले चाहिँ जनमत पार्टीप्रति पूर्वाग्रही भएको, यो मान्छे चाहिँ भ्रष्टाचारको विरोध गरियो है, अनि बाँकी सबै दलहरू त भ्रष्टाचारमा लिप्त छन् भने उनले सबै चाहिँ एक भए। त्यहाँ भ्रष्टाचारीले विरोध गर्नु हुँदैन भनेर मान्यता राखेको हुनाले त्यो सबै सत्ताधारी पार्टीहरू मिलेर
सबै पुराना पार्टीहरू भ्रष्ट पार्टीहरू मिलेर जनमत पार्टीमाथि दमन गरेको हो। तर म यहीँबाट टेलिभिजनबाटै भन्न चाहन्छु, यो चाहिँ अहिले पनि शेरबहादुर देउवा त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, जति बेला बाबुरामजीले 40 बुँदे उहाँले बुझाउँदा कति हल्का तरिकाले इग्नोर गर्नुभएको थियो र उसको पार्टीमाथि त्यति बेला पनि यसरी नै दमन गरिएको थियो। र अहिले पनि त्यही एटिच्युडमा, त्यही अहङ्कारमा, शासकीय अहङ्कारमा जनमत पार्टीका आम जनताहरूले माथि त्यही दमन गर्दै हुनुहुन्छ। त्यो भुल चाहिँ उहाँले अहिले पनि आफ्नो असक्षमताको परिचय दिँदा अहिले पनि उहाँले त्यही भुल गर्दै हुनुहुन्छ। यो चाहिँ म भन्न चाहन्छु। भनेको यो डाक्टर साहबले चेतावनी दिनुभएको कि गम्भीर विद्रोह हुन सक्छ। गम्भीर विद्रोह अब हेर्नुहोस्, त्यहाँ मात्रै घटना भएन, त्यहाँ घटना हुने अरू ठाउँमा पनि मान्छेहरू जनकारबाहीको लागि कति सामाजिक सञ्जालमा फिडब्याकमा हेर्नुहोस् तपाईँ, त्यहाँ हजारौँ कमेन्टहरू छ, त्यो सबैले मतिर आइदिनु पऱ्यो जनकारबाही गर्न, मतिर आइदिनु पऱ्यो भने जनतामा त जनकारबाहीको यत्रो ठुलो डिमान्ड छ। अनि यो जनकारबाही पनि फेरि त्यो एकदमै त्यो कमजोर पात्रमाथि गर्नु कसरी कमजोर पात्र हो? मानौ हेर्नुहोस् त त्यहाँ तपाईँको चाहिँ नगर प्रमुख त्यही छन्, तपाईँको प्रदेश 2 का मुख्यमन्त्री त्यही छन् हैन, त्यो पनि हुन्छ। उहाँहरूमाथि पनि कारबाही हुन्छ। त्यो दिन जनताले मेयरलाई पनि खोजेको हो। हामी भन्दैनौँ त्यहाँ पहिला मेयरलाई नै खोजेको, त्यहाँ जनताले मेयर नभेटेपछि मेयरले पत्र कसलाई काटेको थियो भन्दाखेरि त्यही सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन विभागका, त्यो पनि प्रमुख हो उहाँको। कुनै सानो मान्छे सानो माछा भयो भनेर भन्न मिल्दैन। पुरै जनकपुर क्षेत्रको पुरै उपमहानगरपालिकाको ढल व्यवस्थापन हेर्ने मान्छे हो उहाँ। त्यो भएर त्यसलाई सानो माछा पर्यो, निर्दोष पर्यो। निर्दोष त हुँदै होइन, भ्रष्टाचारमा लिप्त कर्मचारी हो जसले चाहिँ एकदम अब जनताको पैसा खाएर त्यहाँ बसिएको छ, काम गर्न बसिएको हो। तर जनताले उल्टो ठुलो अहङ्कार देखाउने, सामन्तवादी शैलीमा कुरा गर्ने, जनताले थर्काउने, जनताले हेप्ने, त्यो कर्मचारीको व्यवहार चाहिँ असह्य हुन्छ कारण त्यो सार्वभौम सत्ता सम्पन्न जनतालाई। र त्यही भएर यदि कर्मचारीहरूले आफ्नो काम गर्नु छ भने जनताको हितमा गर्नुपर्छ, सार्वभौम सत्ता सम्पन्न जनतालाई आदरपूर्वक व्यवहार गरेर गर्नुपर्छ। त्यहाँ चाहिँ सामन्ती शैलीमा छोटे राजा बन्नको लागि त्यो कुर्सी जनताले त्यहाँ दिएको होइन। तिनीहरूलाई आफ्नो तलबबाट दुवै कतार गरेर आफ्नो कर दिएर अनि त्यो तिनीहरूलाई त्यो दमन गर्नलाई चाहिँ हामीले पालेका होइनौँ। त्यो कुरा चाहिँ कर्मचारी वर्गले र भ्रष्ट इन्जिनियरहरूले सबैले बुझ्नु आवश्यक छ। भनेपछि अब मुलुकमा कानुन चाहिएन, सिकेर आउट भइपुग्यो। होइन, कानुन यदि प्रभावशाली भइदिएको भए त जनताले किन कारबाही गर्नु पर्थ्यो? कानुन त प्रभावशाली छँदै छैन। त्यही के भयो अस्ति नै जुन मान्छेहरू भ्रष्टाचारी थिए तिनीहरू चाहिँ सडकमा हिँडिराखेका छन्, जो बलात्कारी छन्। प्रदेश नम्बर 2 मा कति बलात्कार भएको छ 3 वर्षमा तपाईँ आँकडा हेर्न सक्नुहुन्छ। तर तिनीहरू एकदम मजाले खुल्लेआम हिँडिराखेका छन्। तर प्रहरीले कसलाई समात्यो भन्दाखेरि, त्यो कानुनले कसलाई समात्यो भन्दाखेरि जसले चाहिँ भ्रष्टाचारको विरोधमा त्यहाँ धरना दिइराखेका थिए तिनीहरूलाई समातेर मुद्दा लगाइदिएका छन्। त्यहाँ चाहिँ जो मान्छे प्रताडित हुन्छ, दलित हुन्छ, गरिब हुन्छ, त्यो उजुरी दिन जाँदाखेरि प्रहरीले उल्टै उसलाई समातेर राखिदिन्छ। यस्ता धेरै उदाहरण छ। तपाईँ केस वाइज भन्न थाल्नुभयो भने यहाँ धेरै लामो छ भने त्यही भएर मैले खालि सार संक्षेप मात्रै भनेको, त्यो भइराखेको छ। विशेष गरी मधेस केन्द्रित राजनीति गर्ने मधेसवादी भनौँ दलहरूले मधेसको गरिबी, अशिक्षा, मधेसमाथिको अन्यायलाई टिप्ने र त्यसलाई भर्याङ बनाएर राजनीति गर्ने, सत्तामा पुगिसकेपछि मधेसलाई भुल्ने, मधेसबाट उठेका अहिलेका मधेसवादी भनिएका राजनीतिक दलहरूको चरित्र त्यस्तै छ। अब तपाईँहरू पनि लगभग त्यही बाटोमा हिँड्दै हुनुहुन्छ कि भन्ने खालको एउटा छनक, जस्तै पछिल्ला घटनाहरू। यो तपाईँको पार्टी जनमत पार्टी र अन्य मधेसवादी दलका बीचको राजनीतिक भिन्नता के हो? सबभन्दा पहिला त हामीले पटक पटक भन्ने गरेका छौँ, मधेसवादी दल भनेको त्यहाँ कोही पनि छैन सिवाय जनमत पार्टीको। किन भन्दाखेरि उहाँहरू आफैले पटक पटक अन्तर्वार्तामा भन्नुहुन्छ मधेसवाद भनेको के हो हामीलाई थाहा छैन। तपाईँले चाहियो भने हामी भिडियो नै देखाउन सक्छौँ यहाँबाट, होइन? मधेसवाद सदेशवाद केही हुँदैन, हामी मधेसवादी होइनौँ पटक पटक चिच्याइ भनिराख्दा हामी पत्रकारगणले वा अन्य कुनै कसैले उनीहरूलाई मधेसवादीको बिल्ला भिडाउनु आवश्यक छैन। त्यो भोट माग्ने भाडो मात्रै भएको हो उनीहरूको लागि, अरू चाहिँ केही पनि होइन, अधिकार दिने नाममा केही पनि भएको होइन। प्रमुख एउटा कुरा। अर्को कुरा, कथित ती दलहरू हामी त्यसलाई बहुरूपिया दल भन्छौँ, किन नामै 6 महिनामा परिवर्तन गर्दै हिँड्ने दलहरू हुन्। तिनीहरू कुनै पृथक दल होइनन्। त्यो त्यही काङ्ग्रेसबाट छुट्टिएका मान्छे अवसर नपाएपछि, कुर्सी नपाएपछि छुट्टिएका, एमालेबाट छुट्टिएका, माओवादीबाट छुट्टिएका बहुरूपिया पार्टीहरू मात्रै हुन्। तर हामी सबै पार्टी
र जनमत पार्टीमा के फरक आधारभूत भिन्नता के छ भने त्यो त अहिलेकै घटनाले देखाउँछ नि। अरू सबै पार्टीहरूले के भनेर जुलुस निकालिराखेका छन्, होइन हामी चाहिँ भ्रष्टाचार गर्न पाउनुपर्छ, त्यो कर्मचारीहरूले के भनेर जुलुस निकालेका छन्, हामीले भ्रष्टाचार गर्न पाउनुपर्छ। तर जनमत पार्टीले के भनिरहेको छ, होइन भ्रष्टाचार गर्न पाइँदैन। आधारभूत फरक भनेकै त्यहाँ छ, पुराका पुरा फरक भनेकै त्यहाँ छ। हुन्छ अरू बाँकी दल, किनभने सबै दलले भ्रष्टाचार गरेका छन्, ठुलो ठुलो भ्रष्टाचार गरेका छन् र हरेक स्तरमा, स्थानीय स्तरदेखि लिएर प्रदेश स्तरदेखि, अस्ति मात्रै होइन प्रदेश नम्बर 2 को सरकारमै अख्तियारले छापा मारेको हो। त्यति मात्रै भएको होइन, त्यहाँ अख्तियारले मुद्दा दायर गर्न लाग्दाखेरि अनि चाहिँ माथिबाट दबाब दिएर त्यो फाइल रोकिएको हो अहिले चाहिँ। तर सबैलाई थाहा छ त्यहाँ भ्रष्टाचार, ठुलो भ्रष्टाचार भएको प्रदेश सरकारले त्यहाँ गरेको हो, प्रदेश नम्बर 2 को सरकारले। सबै स्तरमा, स्थानीय स्तरदेखि लिएर प्रदेश स्तरदेखि केन्द्र स्तरसम्मै भ्रष्टाचारको ठुलो जालो छ। र त्यो जालोमा उपभोक्ता समिति पनि परेको छ, परियोजनाका इन्जिनियरहरू परेका छन्, त्यहाँ कर्मचारीहरू पनि परेका छन्, सबैको मिलेमतोमा भइराखेको छ। त्यही भएर र यो अहिलेको जुन एउटा सानो घटना भयो खासमा जनकपुरमा, तर त्यसले एउटा ठुलो कुरा उजागर गरेको छ। भ्रष्टाचारको सञ्जाल कति ठुलो रहेछ त हाम्रो देशमा, त्यो चाहिँ अहिले उजागर गरेको छ। किनकि इन्जिनियरहरू, तपाईँ अहिले गुगल सर्च गर्नुहोस् इन्जिनियर कुटे भनेर सैकडौँ हजारौँ आउँछ इन्सिडेन्ट्स त्यहाँ। तर योभन्दा अगाडि कसैको पनि विरोध यो स्तरमा भएको थिएन कि हामीले किन कुट्यो भनेर, किन विरोध गरिएको थिएन भन्दाखेरि त्यसको फरक एउटा एकदम सानो घटना भए पनि यो सुन्न लायक छ। किनभने योभन्दा पहिला सैकडौँ इन्जिनियर के को लागि कुटिन्थे भन्दाखेरि, ल मेयरले अलिक बढी कमिसन मिलाउन है, तिमी 10%, तिमी 15% मात्रै ल्याऊ, मलाई चाहिँ 25% गरिदियो, तिमी 20% ल्याऊ, मलाई चाहिँ 40% गरिदियो, त्यसको लागि कुटाकुटा आपसमा हुन्थ्यो। त्यही भएर त्यसको विरोध कसैले गर्दैनथे। तर अहिले के भयो भन्दाखेरि भ्रष्टाचार गर्न पाउनु हुँदैन भनेर चाहिँ जनमत पार्टी र आम जनताले ठोकुवा गरेपछि अनि चाहिँ सबै चाहिँ तिलमिलाएर कर्मचारीहरू पनि विरोध गरिराखेका छन्, भ्रष्ट इन्जिनियरहरू पनि, वा जसले भ्रष्टाचार गरेका थिए तिनीहरूको त मुटुमा चिसो पस्यो। अब हामीले पनि यस्तै जनताले जनकारबाही गर्ने त्यो भएर चाहिँ यो फरक भयो। यो भाटे कारबाही चाहिँ तपाईँको घर जाने बाटो पिच नभएका कारण, तपाईँलाई सनक चढेका कारण भएको त होइन? बिल्कुल होइन, बिल्कुल। भ्रष्टाचारको कुरा गर्नुहुन्छ, हाम्रो पार्टी बन्दाखेरि नै प्रचार हेर्नुभयो भने हाम्रो प्रमुख 3वटा माग त्यति बेला नारामै लेखिएको छ। पहिलो भनेको नेता राज होइन, जनता राज ल्याउने, अर्को भनेको भ्रष्टाचारलाई अन्त गर्ने, र तेस्रो भनेको घर घर रोजगारी वा 10 लाख रोजगारी सृजना गर्ने। यो प्रमुख 3वटा एजेन्डा त्यति बेलै देखिरहेको। हामीले पटक पटक, तपाईँ मेरो 2 महिना अगाडिको पनि इन्टरभ्यू हेर्नुहोस्, 1 महिना अगाडिको पनि इन्टरभ्यू हेर्नुहोस्, हामीले खुल्ला रूपमा प्रदेश सरकारले गरेका भ्रष्टाचारहरू, स्थानीय सरकारले गरेका भ्रष्टाचारहरू र जनकपुर उपमहानगरपालिकाले गरेका भ्रष्टाचारहरूको बारेमा खुल्ला ठुलो चुनौती लिएर पनि त्यहाँ चाहिँ हामीले गर्दै आएका छौँ। र त्यसकै श्रृङ्खलाको रूपमा जनताहरू जागृत भएर, जनताहरू चाहिँ भ्रष्टाचार कहाँ भएको रहेछ है भनेर बुझेपछि आक्रोशित भएर जनकारबाहीमा त्यहाँ परेका हुन्। डाक्टर बाबु, हुन त हामी सरकारमा कहाँ गएका छौँ र रोजगारी सिर्जना गर्ने भन्नु होला। तपाईँको त्यो 3वटा माग मध्येको 10 लाखलाई रोजगारी दिने, यो चाहिँ कहाँनिर तपाईँको सम्बोधन हुँदैछ? सम्बोधन त अहिले यसलाई अगाडि बढाउनु, अहिले यदि अख्तियार वा देशको कुनै पनि अङ्ग मात्रै अलिकति 100% फेयरमा पनि होइन, 100% एफिसियन्सीमा पनि होइन, 80% मात्रै फेयरनेस र एफिसियन्सी राखिदियो भने यहाँ त रोजगार नै रोजगार सृजना हुन्छ। अहिले नै जति पनि भ्रष्ट इन्जिनियरहरू छन्, त्यो लाखौँ इन्जिनियरले राजीनामा दिन लाउने हो भने ल उनीहरूमा कारबाही पनि नगरौँ एकछिनको लागि, मानौँ जतिसुकै सम्पत्ति जोडे पनि, तर उनीहरूकोले राजीनामा मात्रै भ्रष्टाचार गरेको कारणले राजीनामा मात्रै दिन लाग्यो भने त लाखौँ जागिर त इन्जिनियरकै हुन्छ। कर्मचारीको कुरा गर्नु बेरोजगार कहाँ हो? उनीहरूले 10 करोड सम्पत्ति जोडेर राखिसके नि, उनीहरूले झन् कारबाही हुनुपर्छ। हाम्रो सरकार आयो भने त कारबाही नै हुन्छ, तर यिनीहरूले मानव कारबाही गर्न डर मात्रै लाग्छ भनेर पनि म भन्दैछु कि जति पनि सरकारी कर्मचारीहरू छन् अहिले त सबै कर्मचारीहरू भ्रष्टाचारको विरुद्धमा उठिरहेका छन्, भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर माग राख्दै उठेका छन् उनीहरू। भने तिनीहरू के काम छ? हाम्रो यहाँ काम गर्ने मान्छे कमी भएको हो र देशमा? 40 लाख युवाहरू अहिले विदेशमा घोट्दैछन्, आफ्नो हात घोट्दै, तिनीहरूले मेहनत गरेर कमाउन सिकेका छन्, तिनीहरू फर्किने अवसर पाउँछन्, तिनीहरूले देश चलाउने अवसर पाउँछन्। किनभने विदेशमा बसेर मेहनत भनेको के हो, देश बनाउनु भनेको के हो उनीहरूले सिकेका छन्। तिनीहरू आउँछन् नि, तिनीहरूले देश चलाउँछन्। सरकारले चाहिँ अब त्यति वातावरण कमसेकम बनाउन सक्नुपर्छ, तर बनाउने त छैन। किनभने अब सबै त यही सत्ताधारी पार्टीका कार्यकर्ताहरू तलदेखि माथि। अलिकति फरक प्रसङ्ग पनि र तपाईँमाथि लागेको आरोप पनि,
तपाईँ यो शान्ति प्रक्रियामा आउनु अथवा सरकारसँग सम्झौता गर्नुको पछाडिको एउटै कारण अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रदेश 2 को राजनीति सहज बनाइदिनका लागि तपाईँ एउटा प्रतिनिधि भएर यो सम्झौता गर्नुभयो र तपाईँ केपी ओलीको प्रतिनिधि भएर काम गर्दै हुनुहुन्छ भन्दा रहेछन्। अब हेर्नुस्, यो राजनीतिमा आरोप लाउन सजिलो हुन्छ, आरोप हो भन्न पनि सकिएला, तथापि आधार दिनु पर्यो नि, आधार दिनु पर्यो। हामी माथि सबैभन्दा बढी दमन गर्ने भनेको त केपी ओलीको सरकार हो। हाम्रो कार्यकर्ता प्रहरी हिरासतमै लिएर हत्या गर्ने को त भन्दाखेरि केपी ओलीको सरकार हो। र त्यति मात्रै होइन, हामी पटक भाषणमा भर्ने गर्दछौँ, महाभारतको युद्धमा पनि मान्छे मारिँदाखेरि बेलुका उसको लासलाई हस्तान्तरण गरिन्थ्यो, जलाउन दिइन्थ्यो। तर यो केपी ओलीको सरकारले राम मनोहर यादव हिरासतमै मारिएपछि 5 महिनासम्म लास समेत फर्काउने नैतिकता देखाएन। हामी त पटक ओली सरकारको त्यति बेला पनि पुतला दहन गरेका हौँ, सम्झौता भए पश्चात पनि पुतला दहन गरेका छौँ। भनेपछि यो विरोधीहरूले अब के भयो भन्दाखेरि यिनीहरूको चाहिँ अहिले नै किन विरोध भइरहेको छ, किन सबैलाई थाहा छ कि अब जनता चाहिँ जनमत पार्टीलाई रुचाउन थाले, एकाएक शक्तिको रूपमा गाउँ गाउँदेखि मान्छेहरू उठ्दैछन्। भने चाहिँ अरू जुन सत्ताधारी पार्टीहरू छन् जसले चाहिँ वर्षौँदेखि कि दशकौँदेखि खाइपाइ गरेका छन्, उनीहरूलाई त चिसो पस्नु स्वाभाविक हो। र त्यसैले अनेक थरीका यी भ्रमहरू फैलाउने काम तिनीहरूले गर्दै आएका छन्। तर भ्रम फैलाउने मान्छे फेरि कस्तो छ भन्दाखेरि, म यसलाई भन्न दिनुहोस्, कस्तो छ भन्दाखेरि त्यो आफै चाहिँ 18 महिना चाहिँ त्यो केपी ओली सरको चरणमा बसेर गएको मान्छे हो। ती भ्रम फैलाउने मान्छेहरू आफै 18 दिने मन्त्री त्यो केपी ओली सरकारमा बसेर गएका मान्छेहरू हुन्। ती आफै केपी ओलीको एउटा साधारण कार्यकर्ता थिए, एमालेका कार्यकर्ता थिए। आखिर फोरमको अध्यक्ष को थिए? ओलीजीले तपाईँलाई एमालेमा प्रवेश गराउनका लागि प्रस्ताव पनि गर्नुभएको रहेछ होइन? बिल्कुल होइन, बिल्कुल उहाँले त्यति हिम्मत गर्नु भएन र गर्नुहुने पनि छैन। त्यो के अपराध हुन्थ्यो, राजनीतिक अपराध हुन्थ्यो? होइन, अब त्यो त अब हेर्दै थाहा हुन्छ नि। अब जुन ठाउँमा पुरा अस्वीकार्यताकै माहौल हुन्छ त्यहाँ त प्रपोजल ल्याउने त्यस्तो होइन। त्यो प्रस्ताव आएको कुरा तपाईँले होइन, बिल्कुल होइन। त्यो ढाँट्ने कुरा के छ र यसमा चाहिँ? होइन, राजनीतिमा ठुलो नेता बन्ने एउटा आकाङ्क्षा छ। एमाले जस्तो ठुलो पार्टी अथवा मुलुकको एउटा ठुलो पार्टीमा प्रवेश गरेपछि तुरुन्तै मन्त्री पनि पाइहाल्ने। हामीलाई मन्त्री बन्नु भएको भए ठाकुरजी म भन्छु, म आएको यहाँ 2 महिनामा मन्त्री बन्न सकिन्थ्यो। मन्त्री बन्न कुनै ठुलो गाह्रो छैन नेपालमा। त्यो सूत्र के रहेछ? नेपालमा त तपाईँले त्यति बेला म आएको बेलामा 2 करोड कि 5 करोड दिएपछि तत्काल मन्त्री बनिन्थ्यो। यहाँ त होइन, घाँस काट्दै गरेको मान्छेले समातेर च्याप्प मन्त्री बनाइदिएको होइन। मन्त्री बन्नु त यहाँ कुनै गाह्रो नै छैन। अब रहस्य त्यस्तो रहेछ। तर जनमानसको बुझाइ चाहिँ कस्तो छ भने छिमेकी मुलुकहरूले अथवा अलि टाढा युरोपियन अमेरिकनहरूले चाहे भने सिके राउतलाई पनि नेता बनाइदिन्छन्, मन्त्री पनि बनाइदिन्छन्, अर्कोलाई नि बनाइदिन्छन् भन्ने छ। त्यो चाहिँ होइन रहेछ। सिके राउत मन्त्री बन्न राजनीतिमा आएकै होइन, मन्त्री बन्न मात्रै आएको भए मैले भने नि आजभन्दा 9 वर्ष अगाडि नै म मन्त्री बनिसकेको हुन्थ्यो। त्यसमा कुनै ठुलो कुरा यहाँ अनपढ मान्छेहरू, गवार मान्छेहरू जोसँग केही छैन तिनीहरू त मन्त्री बनिराखेका छन् भने यस्तो भ्रष्ट समाजमा 2-4 करोड दिएर मन्त्री बन्नु भनेको कुनै ठुलो कुरा होइन। त्यो निरन्तर भइराखेको छ नि। अहिले नै के भयो त? ल मलाई भन्नुहोस् त, भागभन्डा त्यो के नाम रे हमाल होइन, कहाँबाट आयो एकाएक? मन्त्री बनिदिए नि त, ऊ त पछि राइनमा दिए छुट्टै कुरा हो, तर बनिदिए नि। यहाँ मन्त्री बन्नलाई सङ्घर्ष गर्नुपर्छ, नेपालको दुर्भाग्य के भने हाम्रा राजनीतिक दल र तपाईँ जस्ता सम्भावना बोकेका नेताहरू पनि सानो कुरामा तपाईँहरू लडिरहनु भएको हुन्छ, अल्झिरहनु भएको हुन्छ। सानसाना जातीय क्षेत्रीय मुद्दाहरू उठाएर आफूलाई स्थापित गर्ने प्रयास गरिराख्नु भएको हुन्छ। तर यही देश छिमेकी मुलुकहरूका आँखामा साह्रै अप्रिय देखिने अहिले भर्खरै पछिल्लो समय एउटा पुस्तक बजारमा आएको छ। नेपालले चुइक्क बोल्नु हुँदैन भारतका अगाडि, नेपाल भुटानीकरण उहिले हुनु पर्थ्यो, भुटान जस्तो हो त्यो देश, अथवा त्यो एउटा हाम्रो भूभाग हो भन्ने जस्ता अनेकन कुराहरू समेटिएको पुस्तक। त्यो पनि बडो महत्त्वपूर्ण व्यक्तिबाट सार्वजनिक भएको छ। यस्ता कुरामा तपाईँहरू चिन्ता गर्ने र चिन्तित हुने समय पाउनुहुन्न कि यो किन चिन्ता लिनु देशको भन्ने हो?
हैन एकदम चिन्तित छौँ। तर कस्तो भयो भने आखिर देश बेच्ने को त? यसो हेरौँ न, सुरुदेखि इतिहास हेरौँ त, देश बेच्ने को त? कोशी बेच्ने को, गण्डकी बेच्ने को, 1950 को सम्झौता गर्ने को, फलानाले देश बेच्यो, कोशी बेच्यो, गण्डकी बेच्यो भनेर तिग्रा ठटाउने कि अब देश जोगाउने? हैन त्यो भन्दैछु, भने तिनीहरूले विस्थापित नगरेसम्म त यो देशै बाँच्दैन नि। डाक्टर साहब, तपाईँले उनीहरूलाई विस्थापित गरुन्जेल यो देशै रहँदैन गर्नुहुन्छ कि? त्यस्ता किताब आइसके, मैले तपाईँलाई उदाहरण दिइरहेको छु। त्यसको लागि जनता उठ्नु पर्यो, त्यही भन्दैछु। फ्रेन्च रिभोल्युसन गर्न सक्नु, त्यो स्तरको आन्दोलनमा जानु सक्नु पर्यो, नभए त यिनीहरूले त देश बेचिराख्यो। टेबलमा राखिएको मान्छेले नेपालका प्रति गरेका टिप्पणी, लिपिबद्ध गरेका टिप्पणीहरू पढ्दा तपाईँहरूलाई सिरिङ्ग हुन्न भने? एकदम सिरिङ्ग हुन्छ, नहुने होइन, हामीले थाहा नभएको त्यसको प्रतिकार त तपाईँहरू गर्न सक्नुहुन्न। होइन, प्रतिकार अब के टायर बालेर खालि त्यो राजदूतको विरोध गरेर मात्रै हुन्छ र? जबकि बेच्ने मान्छे त आखिर सम्झौता गर्ने मान्छे त हाम्रै प्रधानमन्त्री हुँदाखेरि ठिकै छ, हाम्रै संसद पारित गर्ने को हुन्छ? हाम्रै संसदले पारित गरेर राखेको छ नि, गर्न लागेको छ नि। अर्को पनि एउटा तारे बाल्नु परेन, प्रतिक्रिया त दिन सकिन्छ नि, आधिकारिक होइन। प्रतिक्रिया दिएर मात्रै बस्ने होइन कि, हामी त भन्छौँ पुराको पुरा यिनीहरूलाई डिस्प्लेस गरौँ, नभए चाहिँ देश चाहिँ हाम्रो पुरा खाइदिनै लागेको छ र यसरी कि अब पछाडि पनि हट्न नसकिने अवस्थामा देश पुग्न लागेको छ। त्यहाँबाट हामी पछि बचाउन पनि अवस्थामा रहने छैन। त्यही भएर म भन्दैछु, अस्ति पनि मैले भने, हिमाल पहाड मधेस तराई सबैका जनता चाहिँ जाग्नु पर्यो र देशलाई बचाउनु पर्यो। यो खालि यिनीहरूको मन्त्री बन्ने यताउति गर्ने कुरामा मात्रै अल्झेर होइन कि, पुरैका पुरै उठेर सबै पार्टी, सत्ताधारी सबै पार्टीहरू र पुराना सबै पार्टीहरूको विरोधमा एउटा विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँले फेरि हिमाल पहाड मधेस तराई भनिदिनुहोस् न। बडो सत्य, यो कसमै खाएर भन्नुपर्ने भयो। यति आनन्द आयो र यति बडो सुन्दर ढङ्गको त्यो आवाज सुनियो तपाईँ। होइन, यो प्रथम पटक मैले भनेको छैन, अरू पनि अन्तर्वार्तामा तपाईँलाई त्यस्तो लाग्यो होइन। पुनः भन्दैछु र जनतालाई आग्रह गर्दैछु, हिमाल पहाड तराई मधेस सबैतिरका जनताहरू मिलेर चाहिँ तपाईँप्रति नतमस्तक छौँ। कारण के भने, तपाईँलाई यसरी साक्षात् रूपमा नदेख्दा तपाईँ देश टुक्र्याउनका लागि तपाईँ सक्रिय हुनुहुन्छ भन्ने लाग्थ्यो। कम्तीमा तपाईँले आज सिङ्गो देशको चिन्ता गर्दै हुनुहुन्छ। यसकारण तपाईँप्रति फेरि पनि नमन गर्छु म र दर्शकका तर्फबाट पनि। डाक्टर साहब, नढाँटी भन्नुहोस्, कार्यक्रमको अन्त्यमा छौँ। जनमत पार्टी कसरी चल्छ? जनमत पार्टी अब वास्तवमा सबैलाई आश्चर्य लाग्न सक्छ होइन, तर जनमत पार्टी भनेको, यसको बेस भनेको अहिले लगभग ठुलो फ्यान फलोइङ छ। लगभग 9-10 लाख कार्यकर्ताहरू, प्रशंसकहरू रहेका छन् र यसको सबभन्दा ठुलो बेस भनेको गैर आवासीय मधेसी वा प्रवासी सङ्घ भनेर छ। किनकि विदेशमा जति पनि मधेसीहरू गए वा आम भनौँ न पुरै नेपाली गए, उनीहरूले चाहिँ विदेशीको पीडा के हो, देश नबन्दाको पीडा के हो, आफ्नै देशमा स्वरोजगार वा रोजगारी नपाउँदाको पीडा के हुन्छ भन्ने कुरा उनीहरूले तपाईँले एउटा नेपालीलाई हुन्छ नि डाक्टर, मधेसीलाई मात्रै होइन। तपाईँको चाहिँ तपाईँको एयरपोर्ट पुगिसकेपछि त्यो मान्छे मधेसी, पहाडी, बेलवासे, राउत हुँदैन क्या, त्यो नेपाली हुन्छ नि। हुन्छ यहीँनिर त्यो भावनामाथि खेल्दै हुनुहुन्छ। उद्गम बिन्दु त्यो भएको हो खासमा, अनि त्यो भन्दैछु मैले। अनि त्यो एउटा ठुलो बेस चाहिँ त्यो प्रवासी समाजमा छ हाम्रो, अनि उनीहरूले चाहिँ समर्थन गर्छन्, सपोर्ट गर्छन्, पैसा पठाउँछन्, पैसा पनि पठाउँछन्, नपठाउने होइन। जति पनि आमसभा हेर्नुहुन्छ उहाँहरूले उताबाट सपोर्ट गर्नुहुन्छ कि हामी कार्यक्रम राख्न खर्च दिन्छौँ, डाक्टर साहबलाई बोलाऊ भनेर उताबाट कार्यक्रम राख्छन् र त्यसरी हाम्रो कार्यक्रम चलिरहेको अवस्था। त्यही भएर म यहाँ सुनिरहेका समस्त प्रवासी समुदायलाई पनि धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, अब तपाईँ जनमत पार्टीको एक्लो मठाधीश, एक्लो पण्डितहरू जम्मा गर्नु पर्दैन? होइन, तपाईँ यसो हेर्नुहोस्, अरू पार्टीहरूले यहाँ जुन सबैभन्दा ठुला दलहरू भन्छन् नि, उनीहरूले आफ्नो विधानअनुसार र हाम्रो संविधान, नेपालको संविधानअनुसार दिएअनुसार महाधिवेशन त गर्न सकेका छैनन्। तर जनमत पार्टी भनेको 2 वर्ष स्थापना भएन, यसले महाधिवेशनबाट आफ्नो नेतृत्व चयन गरेको छ। महाधिवेशनबाट पुरै कार्यकारिणी र केन्द्रीय सदस्यहरू यसका चयन भएका छन्। त्यति लोकतान्त्रिक अभ्यास गर्ने पार्टी हो। त्यही भएर यसलाई सिङ्गो मठाधीश भन्नै मिल्दैन। हाम्रा अरू नेताहरू छन्, तर के भयो भन्दाखेरि अब मिडियाहरूमा हाम्रो पहुँच भएन, किनभने हामीसँग त मिडियालाई वा कसैले पनि पैसा त दिँदैनौँ,
जसरी त्यहाँ अरूले पनि हैन दिँदैनन्। मुख्यमन्त्रीले अरूले पनि दिन्छन् किन नदिनु खै हामीलाई त्यो जनकपुरको मेयरले हामीलाई म भन्दैछु नि तपाईँ महालेखा परीक्षाको रिपोर्ट पढ्नुहोस् त्यो जनकपुरको मेयरले 1 वर्षमा नै तपाईँको 27 लाख पत्रकारहरूलाई बाँटे दसैँको खर्चमा चाहिँ खाममा बन्द गरेर पैसा बाँड्छन् त्यो मुख्यमन्त्रीले चाहिँ तपाईँको 35 लाख रुपियाँ चाहिँ पत्रकारले बाँटे अनि अस्ति भर्खरै 60 लाख चाहिँ त्यो भित्ते लेखन नाम दिएर अब खाने नै हो तर भित्ते लेखन नाम दिएर जम्मा 3वटा कार्यक्रम गरेर तर 60 लाख रुपियाँ खर्च देखायो यो पनि यसरी हामी चाहिँ गर्न सक्दैनौँ त्यही भएर मिडियामा हाम्रो यत्रो प्रमाण दिनुहुन्छ तर तिनै मुख्यमन्त्रीलाई तपाईँले समाउन नसक्ने रहेछ अब फेरि समात्यो भने त फेरि तपाईँहरूले नै प्रश्न गर्नुहुन्छ यो चाहिँ कानुनी राजको उल्लङ्घन भयो भनेर त्यही भएर तपाईँहरू पहिला बुझिदिनुहोस् जनताले बुझिदिनुहोस् त्यो माहौल बन्न दिनुहोस् जनताले मुख्यमन्त्रीलाई पनि समात्छ प्रधानमन्त्रीलाई पनि समात्न सक्छ म त भन्छु फ्रेन्च आन्दोलन भयो भने फ्रेन्च आन्दोलन स्तरको आन्दोलन भयो भने त यहाँ सबै पार्टीका मठाधीशहरूलाई समात्छ जति पनि भ्रष्टाचार गरेका छन् त्यो सबैलाई कारबाही गर्ने हौसला चाहिँ जनतामा आउनु पर्दछ र त्यही भएर मैले पटक पटक जनतासँग पनि आह्वान गरेँ धेरै पटक फ्रेन्च आन्दोलनको उदाहरण दिनुभयो नेपालको अहिलेको संविधानमा निहित रहेर संविधान अन्तर्गत रहेर जनमत पार्टीले राजनीति गर्दा गर्दै पनि फेरि पनि त्यो ढङ्गको आन्दोलनको कल्पना गरिरहन मिल्छ भने यहाँ चाहिँ 62-63 वा गणतन्त्रको जुन आन्दोलनै भयो त्यो कि संविधानभित्रै रहेर भएको थियो र कुनै पनि आन्दोलन संविधानको दायराभित्रै रहेर चाहिँ हुँदैन किनभने उसले त संविधानै बदल्ने हो नि संविधानै परिवर्तन गर्ने भनेकै आन्दोलन जनआन्दोलन भनेको 46 सालको आन्दोलन के त्यो मरिचमान सिंहको निर्देश मानेर भएको हो र त्योभन्दा अगाडिको पञ्चायती संविधान मानेर भएको हो र होइन आन्दोलन भनेकै जनआन्दोलन भनेकै संविधानलाई उल्टाउनको लागि बन्ने हो जनताको आफ्नो मागलाई रक्षा गर्नको लागि बन्ने हो त्यो आधारमा चाहिँ जनता अगाडि बढ्छ डाक्टर साहब अब एकजना वैज्ञानिक एकजना पढैया एकजना विद्वान व्यक्ति राजनीति जस्तो फोरी खेल खेल्न खुट्टा उचालेर कम्मर कसेर लागिरहनु भएको छ अहिलेसम्म त तपाईँको यो बोली हाउभाउ यो पोसाक त्यो रातो टाई देख्दा तपाईँमा अझै नैराश्यता आएको छैन भन्ने बुझौँ र आत्मग्लानी पनि भएको छैन कुनै दिन तपाईँको त्यो बौद्धिक चेतनाले तपाईँमा आत्मग्लानीको बाढी ल्याइदियो भने गर्ने के होला यस्तो छ अब स्वार्थले राजनीति गरेको भए आत्मग्लानी आइसकेका हुन्थ्यो तर हामी चाहिँ विशुद्ध रूपमा जनताको हितमा आफ्नो कामधाम छोडेर आफ्नो वैज्ञानिक पेसा छोडेर आफ्नो करोडौँको जागिर छोडेर लागेको हुनाले त्यो आत्मग्लानी हुँदैन र त्यसमा चाहिँ त्यही भन्छौँ नि निष्काम कर्मको जुन हाम्रो राजनीतिक पूर्वीय दर्शन छ त्यसले ठुलो रोल प्ले गरेको छ त्यसका वैज्ञानिक आधारहरू पनि छन् र हाम्रो जनतासँग मन्त्री बन्नुपर्छ सरकारमा जानु यही अपेक्षा नै नभएको हुनाले विशुद्ध रूपमा जनताको हितमा काम हुन सक्नु पर्यो भ्रष्टाचार हट्न सक्नु पर्यो जनताले रोजगारी पाउन सक्नु पर्यो जनता चाहिँ आफूले गरेर खान सक्ने माहौल बन्न सक्नु पर्यो त्यो भएको हुनाले चाहिँ यसले चाहिँ हामीलाई चाहिँ निराश्यताबाट बचाउँछ र म भन्न चाहन्छु पहिला आत्मग्लानी हुन्थ्यो र मेरो राजनीतिमा प्रवेशको कारण पनि त्यही हो पहिला किन आत्मग्लानी हुन्थ्यो भन्दा मलाई समाजले पढायो लेखायो तर म अमेरिकामा आएर वैज्ञानिक रूपमा काम गर्दैछु तर मेरा मान्छेहरू त्यहाँ चिच्याइरहेका छन् भोकै नाङ्गै बसिराखे त्यति बेला आत्मग्लानी हुन्थ्यो तर अहिले त म एकदम खुल्ला भन्न सक्छु मजाले एकदम दोहोरो तरिकाले आफ्नो अनुहारलाई ऐनामा हेरेर भन्छु ल मैले त राम्रो काम गरेँ यो समाजको लागि ल 2 दर्जन पटक पक्राउ पनि परे जेल पनि गएँ जनताको लागि भनेर म एकदम खुसीका साथ आफूसँग आफ्नो अन्तरात्मासँग कुरा गर्न सक्छु कि मैले समाजको लागि त्यतिसम्म सङ्घर्ष गरेँ भनेर मलाई गर्व हुन्छ र मेरो समाजलाई पनि म प्रति गर्छ मेरो बाआमालाई पनि म प्रति गर्व छ मेरो पूर्वजहरूलाई पनि गर्व होला भनेर म आशा गर्दछु त्यो यसमा आत्मग्लानी कुनै कुरा छ डाक्टर साहब यहाँले आफ्नो व्यस्त समय AP1 टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद हजुर आदरणीय दर्शकवृन्द कार्यक्रम AP मञ्च आज अलि विशेष रह्यो हामीले यो कार्यक्रमलाई बार भनिराखेका छौँ कि नागरिक खबरदारीको एउटा अभियान पनि हो हामीले यो कार्यक्रममा कुनै त्यस्ता व्यक्तिसँग संवाद गर्छौँ भने ती व्यक्ति विशेष व्यक्ति हुन् अथवा समाजमा उनीहरूका कर्म विशेष छन् सिके राउत पनि त्यही विशेषभित्र पर्नुभयो सिके राउतसँगका केही असहमति केही सहमति माथि टेकेर हामीले सघन ढङ्गको बहस गर्ने प्रयास अनि प्रयत्न गऱ्यौँ कार्यक्रम आजका लागि हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ
जय नागरिक। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक।